Hellcat. हेलो नमस्ते गाइज वेलकम ब्याक टु माई च्यानल बिशान्त टेक है। आज एउटा म छुट्टै नयाँ इन्ट्रेस्टिङ टपिक लिएर फेरि पनि उपस्थित भइसकेको छु। आजको चाहिँ टपिक चाहिँ ट्याक्स रिलेटेड छ। युट्युब ट्याक्स हैन, युट्युबमा ट्याग कसरी लगाइन्छ। हामी सबैलाई थाहा छ फेसबुक ट्याग भनेको हैन। फेसबुक ट्यागले के गर्छ, ट्यागहरू जति म्याक्सिमममा ट्याग लाग्यो त्यति नै बेसी तपाईको भ्युज आउने हो वा तपाईको लाइक कमेन्ट बढ्ने हो फेसबुकमा हैन। त्यस्तै ट्याक्स युट्युबमा जति बेसी तपाईको जति टपिक रिलेटेड ट्याक्स हाल्नुहुन्छ त्यति नै बेसी तपाईको भ्युज आउँछ लङ रनमा हैन। अब भिडियोलाई सुरु गरौँ। अब ट्याक्स कहाँबाट लाइन्छ त? अब मोबाइलबाट तपाई भिडियो अपलोड गर्नुहुन्छ युट्युबबाट भने तपाईको मोबाइलबाट चाहिँ युट्युब स्टुडियोबाट चाहिँ हामी ट्याग लगाउँछौँ हैन। यहाँ मैले एउटा भिडियो अलरेडी रेडी गरिसकेको छु। यो भिडियोमा ट्याग लाग्नु मात्रै बाँकी छ। यो तपाईहरुलाई ट्याग लगाउने कसरी भन्ने देखाउनलाई मैले ट्याग लगाएको हो। यहाँ पेन्सिलको आइटम देख्नुहुन्छ हैन। सुरुमा भिडियोलाई थिच्ने, भिडियोलाई थिचेपछि यहाँ पेन्सिलको आइटम आउँछ। यसको मुनि हामी ट्याग्स देख्छौँ हैन। यहाँ अलरेडी मैले 2-3 वटा ट्याग्स लगाइसकेको छु हैन। यसलाई हटाउँ हैन। अब तपाईको ट्याक्स लाउनु भन्दा अगाडि ट्याक्सको बारेमा बुझौँ। ट्याक्स भनेको के हो र यो कस्तो कस्तो के हुन्छ भने ट्याक्स नर्मली 3 किसिममा हुन्छन्। एउटा भनेको सर्ट ट्याक्स हो, अर्को लङ ट्याक्स छ, अर्को मिस स्पेल ट्याक्स भन्छ हैन। यो 3 किसिमको ट्याक्स छ। अब सर्ट ट्याक्स भनेको कस्तो भन्नुहुन्छ नि, जस्तो अर्निङसँग रिलेटेड छ मेरो भिडियो भने चाहिँ अर्निङ भनेर लेखेँ, यसलाई रिटर्न थिदिएपछि एउटा ट्याग लाग्यो हैन। यो भनेको सर्ट ट्याक्स भयो। अब लङ ट्याक्स पनि हाउ टु अन मनी अनलाइन भनेर थिचे भने फ्रम नेपाल भनेर थिचे भने यो अर्को लङ ट्याक्स भयो हैन। अब मिस स्पेल ट्याक्स भने चाहिँ कस्तो भने सबैजनाले चाहिँ तपाईको स्पेलिङ राइटै लेख्छन् भन्ने होइन कि। कतिलाई थाहा हुँदैन वा कतिले थिच्दा त्यो आउँछ हैन। जस्तो अब मिस स्पेल ट्याक्स भनेको कस्तो भन्नुहुन्छ नि EARN अन हैन। अब इन्कम INCOM इन्कम हैन, INCOM यो पनि पोसिबिलिटी हो नि त। यसरी मान्छे टाइप गर्न सक्छन्। COME नलेखिकन COM मात्र लेख्न सक्छ हैन। यो भने यस्तो भनेको चाहिँ मिस स्पेल ट्याक्स भन्छ कि। यसरी सर्च गर्दा यसरी पनि सर्च गरेर हुन्छन् मान्छेले। अब यो ट्याक्सहरू चाहिँ एप्रोप्रिएट ट्याक्स कहाँबाट लाउन सकिन्छ हैन। तपाईको ट्याक्स जे लाउनु भयो त्यही नै मान्छेले सर्च गर्छन् भन्ने त होइन। यो चाहिँ तपाईको आफ्नो यो लेखेर सर्च गर्छन् भन्ने हिसाबमा पनि ट्याग लाउन सकिन्छ। वा तपाईको मान्छेले अहिलेसम्म कसरी चाहिँ सर्च गरिरहेछन् त यो भिडियो रिलेटेड भनेर भन्नुहुन्छ भने तपाईलाई म एउटा देखाउँछु हैन। यो तपाईको र्यापिड ट्याक्स भन्ने छ हैन। यो तपाईको यसमा तपाईको साइन अप गरेर तपाईको जीमेल साइन अप गरेर बनाउनु होला। मैले यहाँ अलरेडी हाउ टु अर्न मनी अनलाइन भनेर देखाएको छु हैन। मेरो चाहिँ अर्निङ रिलेटेड भएको र यहाँ यसरी सर्च गर्छन् मान्छेले हाउ टु मेक मनी अनलाइन, अर्न मनी अनलाइन, हाउ टु अर्न मनी अनलाइन हैन। जस्तो रिलेटेड छ नि हाउ टु अर्न मनी एट होम, मेक मनी यसरी। अब यसलाई चाहिँ तपाईको कपी गरेर तपाईको ट्याक्समा गएर पेस्ट गर्न सक्नुभयो हैन। वा तपाईले कुनै अब चेन्जेस ल्याउनु छ भने यसलाई पेन डाउन गरेर एउटा कपीमा हैन त्यहाँनिर चाहिँ तपाईको थपकट गरेर तपाईले त्यो लेख्न सक्नुभयो। एउटा यो तरिका भयो हैन। अर्को तपाईको युट्युबमा गएर हाउ टु अनलाइन भनेर थिच्नुहुन्छ हैन। यो रिलेटेड ल हेर्नु यहाँ कसरी छ। यो जुन आइरहेछ सर्च इन्जिनमा मान्छेले यसरी सर्च गरेर आउँछ भन्ने कुराहरु देखाएको यहाँनिर। यो सबैलाई कपी गर्नुहोस् वा तपाईको पेन डाउन गर्नुहोस् र यी कुराहरुलाई चाहिँ मिलाएर ट्यागमा तपाईले कपी गरेर यहाँ हामीले ट्यागमा यो इन्क्लुड गर्न सक्छौं ताकि तपाईको सर्च इन्जिनमा आओस् हैन। यो त तपाईको सर्च तपाईको भिडियो ट्यागले के एउटा बेनिफिट्स ल्याउँछ भन्नुहुन्छ भने नर्मली युट्युबरहरुले धेरैजना युट्युबरहरुले कसरी युट्युबमा ट्याक्सको बारेमा प्रचार प्रसार वा भनिरहनु भन्छ नि ट्याक्स लगाइसकेपछि चाहिँ मिलियनमा वा 1000 मा भ्युज आउँछ भने यो एकदमै गलत हो भन्छु म। तपाईको ट्याक्सको म्याक्सिमम बेनिफिट्स भनेको लङ रनमा हो हैन। तपाईको सर्च इन्जिनमा कसैले भिडियो आउँछ, तपाईको थम्बनेल राम्रो छ, तपाईलाई कुनै थम्बनेल तपाईको मन पर्यो वा यसको भिडियो हेरौँ न त भनेर कसैले तपाईको क्लिक गर्छ भने भ्युज बढाउने काम गर्छ। जबसम्म तपाईको ट्याक्स लगाउनु हुन्न तबसम्म तपाईको सर्च इन्जिनमा आउँदैन त्यो हैन। हतपत सर्च इन्जिनमा तपाईको भिडियो देखाउँदैन। ट्याक्स हाल्नुहुन्छ भने सर्च इन्जिनमा देखाउने हो। सर्च इन्जिनमा कसैले तपाईको भिडियो क्लिक गर्छ भने अनि तपाईको भ्युज बढ्ने हो। अनि त्यो भ्युज बढ्ने सँगसँगै तपाईको भिडियो राम्रो छ, कन्टेन्ट राम्रो छ भने तपाईको लङ रनमा सब्स्क्राइबर बढ्ने हो। यो कुरा एकदम इम्पोर्टेन्ट छ बुझ्नलाई हैन। ट्याक्सको बारेमा यो कुरा तपाईले एकदम गहिरेर बुझ्नुपर्छ हैन। तपाईको ट्याक्स लाउने बित्तिकै एकदमै धेरै सब्स्क्राइबर वा एकदमै धेरै भ्युज बढ्ने चाहिँ कदापि पनि होइन हैन। यो कुरा बुझ्न जरुरी छ।
तपाईको यो ट्यागहरु सबै लगाइसकिसकेपछि अब लास्टमा के गर्ने भन्ने कुरा आउँछ हैन। ट्याग सबै तपाईले 20-25 वटा ट्याग हाल्न सक्नुहुन्छ। ट्यागहरु हाल्नुस् हैन। ट्याग हालिसकेपछि यो माथि सेभ भन्ने बटन छ हैन। तपाईको अर्को एउटा मोस्ट इम्पोर्टेन्ट टपिक म तपाईलाई के भन्दिन्छु भने यो यतापटि सेटिङ्स हुन्छ। तपाईको भिडियो जेसँग रिलेटेड छ हैन त्यो सम्बन्धी मात्रै हाल्नु होला। मेरो चाहिँ साइन्स एन्ड टेक्नोलोजी सम्बन्धी टेक सम्बन्धी रिलेटेड भएर टेक हाले हैन। तपाईको गेमिङ के छ केसँग रिलेटेड कमेडीसँग एजुकेसनसँग केसँग रिलेटेड छ त्यो अनुसार क्याटेगोरी हाल्नु होला है। नत्र फेरि युट्युब नै कन्फ्युज हुन्छ तपाईको भिडियो प्रमोट गर्दा कुन क्याटेगोरीमा प्रमोट गरौँ भनेर उनीहरुलाई नै थाहा हुँदैन। त्यो भएर त्यो गर्नु होला। अनि त्यसपछि त्यति गरिसकिसकेपछि यो सेभ बटन माथि देख्नुहुन्छ। यो सेभ बटनमा थिचिसकेपछि तपाईले ट्याग लगाएको सेभ हुन्छ है। त्यो सेभ भइसक्छ। त्यसपछि तपाईको भिडियो तपाईको त्यसपछि ट्याग लाग्छ अनि सर्च इन्जिनमा तपाईको देखाइने हो है। आजको लागि यति नै गाइज हैन। भिडियोलाई मन पर्यो भने लाइक शेयर सब्स्क्राइब र बेल आइकन पनि बजाइदिनु होला हैन। अब नेक्स्ट भिडियो नआउन्जेलसम्म चाहिँ बिदा लिन्छु है त। बाइ बाइ।